नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। महाअभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको निलम्बन जारी राख्न सिफारिस। एमाले र लोसपाका सदस्यद्वारा नोट अफ डिसेन्ट। देशभर हिजो विश्वकर्मा पूजा विविध कार्यक्रम गरी मनाइयो। धरानको विश्वकर्मा मन्दिरमा भक्तालुको भिडभाड। धरान उपमहानगरपालिकाले अतिक्रमण गरी फुटपाथमा पसल सञ्चालन गर्नेहरूलाई हटाउन सुरु। धरान 9 नरेन्द्र पथबाट फुटपाथ हटाउन सुरु। मेरुदण्डको उपचारमा विकास भएको आधुनिक चिकित्सा पद्धतिका विषयमा कार्यपत्र प्रस्तुत। बीपी प्रतिष्ठानमा मृत शरीरमा प्रत्यक्ष प्रशिक्षण कार्यशाला सम्पन्न। झापामा टिप्परको ठक्करबाट श्रीमानको मृत्यु, श्रीमती घाइते। प्रतिनिधि सभाको संसद अधिवेशन हिजो अन्त्य। सभामुख अग्निप्रसाद सापकोटाद्वारा अधिवेशन अन्त्य भएको घोषणा। र धरानमा क्वालुङ नाटक प्रदर्शन हुँदै। अब समाचार विस्तारमा। महाअभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको निलम्बन जारी राख्न सिफारिस गरेको छ। समितिको बैठकले उनलाई महाअभियोग लगाउन शनिबार सिफारिस गरेको समितिकी सदस्य कल्याणी खड्काले जानकारी दिनुभयो। प्रतिवेदन हिजै सभामुखलाई बुझाइएको छ। चोलेन्द्रलाई महाअभियोग लगाउन सिफारिस गरे पनि संसदले तत्काल पास गर्न सक्ने अवस्था छैन। समितिले चोलेन्द्रलाई केही बयानहरूका आधारमा महाअभियोग सिफारिस गर्न 9 बुँदे प्रतिवेदन दिएको छ। गठबन्धनका सांसदहरूले पर्याप्त आधार र कारणहरू भएको भन्दै चोलेन्द्रलाई महाअभियोग लगाउन सिफारिस गरेका हुन्। समितिमा गठबन्धनका 6 जना सांसद छन् भने एमालेका 4 जना र लोसपाका 1 जना रहेका छन्। एमाले र लोसपाका सांसदहरूले भने नोट अफ डिसेन्ट लेख्दै चोलेन्द्रमाथि छानबिन बाँकी नै भएको बताएका छन्। एमाले नेता समिति सदस्य विष्णु पौडेलले यो प्रतिवेदनमा आफूहरूको 8 बुँदे फरक मत रहेको बताउनुभयो। प्रतिनिधि सभाले गत साउन 15 मा राणा विरुद्धको महाअभियोगको प्रस्ताव समितिमा पठाउने निर्णय गरेको थियो। सत्तारूढ दलले 21 आरोप सहित राणा विरुद्ध गरेको फागुनमा महाअभियोग प्रस्ताव संसदमा दर्ता गराएको थियो। देशभर हिजो विश्वकर्मा पूजा मनाइएको छ। यसै दिन भगवान विश्वकर्माको जन्म भएकाले विश्वकर्मा जयन्ती पनि भनिन्छ। धरान 8 विश्वकर्मा बाबाको मन्दिरमा पूजा गर्ने भक्तालुको भिडभाड रहेको थियो। असोज 1 गतेका दिन उद्योग, कल कारखाना र हरेक किसिमका मेसिनहरूको पूजाआजा गरिन्छ। कल कारखाना, शिल्पकार र औद्योगिक घराना व्यापारी र मजदुरहरूले पनि गर्ने गर्दछन्। फलाम तथा पाठ पूजाको यस दिन पूजाआजा गर्दा फलाम फाप्ने जनविश्वास रहेको छ। धरानको विश्वकर्मा मन्दिरमा नेपालमा मात्र नभएर भारतबाट पनि भक्तालुहरू आएको साधु जीवस दास बताउनुहुन्छ। धेरै महान छ हजुर, धेरै महान छ। तब न मान्छेको यति मान्छेको घिचेर ल्याउनु भयो विश्वकर्मा भगवान। कहाँको छ, दूरको छ, अझै इन्डियाको कहाँ अहिले त विराटनगरको, अझै हाम्रो भन्दा धेरै टाढोको मान्छे आएको छ। उहाँको महिमाले आएको छ, उहाँको मर्जीले। विशेष गरी पूर्वमा अन्य ठाउँबाट पनि भक्तजनहरू बाबाको पूजा गर्न यही आउने गरेको स्थानीय भक्तजन सीताराम आचार्य बताउनुहुन्छ। हाम्रो सौभाग्य हो। हाम्रो चाहिँ यहाँ यो धरान उपमहानगरपालिकाको 8 नम्बर वार्डमा चाहिँ यो विश्वकर्मा बाबाको मन्दिर छ। यहाँ चाहिँ धरान मात्रै नभएर इटरी, विराटनगर, दमक अथवा पूर्व क्षेत्र इनरवाददेखि काँकडभित्रैसम्मका मान्छेहरू चाहिँ यहाँ आज विश्वकर्मा बाबाको पूजा गर्न आउँछन्। हुन त विभिन्न ठाउँमा पूजाआजा भइरहेको छ, तर यहाँ सबैभन्दा मलाई लाग्छ पूर्वाञ्चलमा विश्वकर्मा बाबाको पूजा हुन सुरु भएको र मन्दिर निर्माण भएको यही होला जस्तो मलाई लाग्छ। चालकहरूले आफ्नो व्यस्ततालाई थाती राखेर मन्दिरमा लाइन लागेर पूजा गर्ने गरेका छन्। आस्था यस्तो हुँदैन, विश्वास हो एउटा। यहाँ मन्दिर दर्शन गरेपछि हामीलाई
कल्याण हुन्छ होइन, मतलब एउटा फिलिङ्स आउँछ, त्यो टाइपको एउटा भाइब्स आउँछ, त्यो टाइपको त्यही हो। धर्मलाई पूजा गर्नुपर्छ भन्ने चाहिँ मान्यता छ एकदम एकदम, विशेष गरी आजको दिन। अरू बेला जाँदा आउँदा त्यसै दर्शन मात्रै गरिन्छ, आज विशेष पूजै गर्छु। विश्वकर्मालाई विश्वकै सबैभन्दा पहिलो इन्जिनियर र वास्तुकार पनि मानिन्छ। उहाँले पाताल, मध्यलोक र स्वर्गलोक गरी तीनै लोकको निर्माण गरेको विश्वास गरिन्छ। धरान उपमहानगरपालिकाले अतिक्रमण गरी फुटपाथमा पसल सञ्चालन गर्नेहरूलाई हटाउन थालेको छ। धरान 2 को नरेन्द्र पथ स्थित सब्जी पसलहरू हटाउन थालेको हो। नगर प्रहरीले बिहानैदेखि फुटपाथमा पसल राख्नेहरूलाई हटाएको हो। धरान उपमहानगरपालिकाले पनि अभियानका रूपमा लाने तयारी गरेको बताएको छ। सब्जी पसलमा सडक नै ढाकेर पसल थाप्ने गरेका छन्। कार्यपालिका बैठकले फुटपाथ पसलहरू हटाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार नै फुटपाथका पसलहरू हटाउन थालिएको नगर प्रहरी प्रमुख विष्णु कोइरालाले जानकारी दिनुभयो। उहाँले बजार अव्यवस्थित भएको जनगुनासो व्यापक रूपमा आउन थालेपछि कार्यपालिकामा बैठक बसेर हटाउने निर्णय अनुसार नै हटाइएको बताउनुभयो। धरान उपमहानगरपालिका बजार अनुगमन अधिकृत वेद प्रसाद सापकोटाले बजार अव्यवस्थित मात्रै नभई बाटो साँघुरो हुने समस्याका कारण पनि पहिलो चरणमा नरेन्द्र पथबाट सुरु गरिएको हो। मेरुदण्डको समस्यालाई निराकरण गर्न विकसित भएको आधुनिक चिकित्सा पद्धतिका विषयमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शनिबार मृत शरीरमा प्रत्यक्ष प्रशिक्षण कार्यक्रम गरिएको छ। देशभरका स्पाइनल सर्जरी हुने अस्पतालहरूबाट आएका विशेषज्ञ चिकित्सकहरूले 20 वटा जति कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यपत्र प्रस्तुत पश्चात अर्थोपेडिक्स अध्ययनरत र अध्ययन पूरा गरेका 40 जना सर्जनलाई मृत शरीरमा प्रत्यक्ष प्रशिक्षण दिएको बीपी प्रतिष्ठान हाड जोड्ने विभागका प्राध्यापक डाक्टर पशुपति चौधरीले बताउनुभयो। एसोसिएसन अफ स्पाइनल सर्जन अफ नेपाल र बीपी प्रतिष्ठान हाड जोड्ने विभागको संयुक्त पहलमा कार्यक्रम गरिएको हो। कार्यक्रममा टिचिङ वीर ग्रान्डी धुलीखेल अस्पताल, नोबेल मेडिकल कलेज, बीएनसी विराट मेडिकल कलेज, रामराजा प्रतिष्ठान लगायतका विशेषज्ञ चिकित्सकहरू सहभागी रहेका थिए। मेरुदण्डको उपचार पद्धतिमा भित्रिएको नयाँ प्रविधिहरूको बारेमा कार्यपत्र प्रस्तुत गरिएको कार्यक्रमका सभाध्यक्ष बीपी प्रतिष्ठान हाड जोड्ने विभागका प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। विगतमा मेरुदण्डको समस्या भएमा सही ढङ्गले उपचार नहुँदा त्यसै थलिएर बस्नुपर्ने या अन्य देशमा जानुपर्ने अवस्था रहेको थियो। यसको उपचार किन गर्ने, कसरी गर्ने र केका लागि गर्ने जस्ता विषयमा कार्यपत्र प्रस्तुत गरिएका थिए। नेपालमा मेरुदण्डका समस्या सबैभन्दा बढी सडक दुर्घटना, भिरबाट लडेर, रुखबाट लडेर, घरको छानाबाट लडेर हुने गरेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापामा टिप्परको ठक्करबाट एकजनाको ज्यान गएको छ। मृत्यु हुनेमा बारादशी गाउँपालिका 5 निवासी 46 वर्षीय सागर पौडेलको रहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी वसन्त पाठकले जानकारी दिनुभयो। त्यस्तै एकजना महिला घाइते भएकी छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको कन्काई नगरपालिका 4 स्थित माइखोलाको पुलमा प्रदेश 03001 क 001 नम्बरको टिप्परले प्रदेश 101013 प 8319 नम्बरको मोटरसाइकललाई शुक्रबार ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक पौडेल र उनकी पत्नी 40 वर्षीय गीता पौडेल गम्भीर घाइते भएका थिए। घाइतेमध्ये चालक पौडेलको उपचारको क्रममा झापा बितामोड स्थित बीएनसी अस्पतालमा मृत्यु भएको हो। पत्नीको उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय सुरुङ्गाले टिप्पर चालक मकवानपुर गढी गाउँपालिका 8 का 23 वर्षीय मनरत्न लामा सहित सवारीलाई नियन्त्रणमा लिएको छ। प्रतिनिधि सभाको संसद अधिवेशन हिजो अन्त्य भएको छ। हिजो बसेको अन्तिम बैठकमा शीर्ष नेताहरूले सम्बोधन गरे पश्चात सभामुख अग्निप्रसाद सापकोटाले अधिवेशन अन्त्य भएको घोषणा गर्नुभयो। उहाँले चालु अधिवेशन हिजो राति 12 बजेबाट स्वतः अन्त्य हुने गरी बैठक स्थगित भएको बताउनुभयो।
उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पत्र प्राप्त भएको जानकारी गराउनुभयो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति कार्यालय समक्ष पठाउने निर्णय गरेको थियो। अब कला र मनोरञ्जन। धरानमा खुवालुङ नाटक प्रदर्शन भइरहेको छ। किरात राई यायोख्या सुनसरीको आयोजनामा किरण चामलिङको निर्देशनमा नाटक प्रदर्शन भइरहेको हो। दैनिक 2 शो प्रदर्शन गरिँदै आएको आयोजक किरात राई यायोख्या सुनसरीका अध्यक्ष राजेन्द्र राईले जानकारी दिनुभयो। केही वर्ष यता चर्चामा रहेको खुवालुङ दुधकोशी अरुण र तमर नदीको सङ्गम स्थल त्रिवेणीको मुन्दुममा बढित विशाल ढुङ्गा हो। किरातका पुर्खाहरू यही ठाउँबाट छरिएर पूर्वी पहाडका विभिन्न स्थानमा बसोबास गरेको मिथक छ। नाटकमा किरात पुर्खाहरूले गरेको यही सङ्घर्षको कथालाई प्रस्तुत गरिएको छ। धरान सभागृहमा जारी नाटक राजन मुकारुमले लेख्नु भएको हो। धरान उपमहानगरपालिकाको मुख्य प्रायोजन तथा विभिन्न सङ्घ संस्थाहरूको सहप्रायोजनमा नाटक प्रदर्शन भइरहेको छ। नाटकले किरातको जीवनशैलीदेखि लिएर पुर्खाले लडाईँ गरेको कथासम्म समेटिएको छ। थैली इन्टरटेनमेन्टको प्रस्तुति रहेको नाटक भदौ 27 गतेबाट असोज 5 गतेसम्म प्रदर्शन हुने बताइएको छ। नाटक शुक्रबार, शनिबार र आइतबार दिउँसो पनि प्रदर्शन भइरहेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। महाअभियोग सिफारिस समितिले प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जवराको निलम्बन जारी राख्न सिफारिस। एमाले र लोसपाका सदस्यद्वारा नोट अफ डिसेन्ट। देशभर हिजो विश्वकर्मा पूजा विविध कार्यक्रम गरी मनाइयो। धरानको विश्वकर्मा मन्दिरमा भक्तालुको भिडभाड। धरान उपमहानगरपालिकाले अतिक्रमण गरी फुटपाथमा पसल सञ्चालन गर्नेहरूलाई हटाउन सुरु। धरान 9 नरेन्द्र पथबाट फुटपाथ हटाउन सुरु। मेरुदण्डको उपचारमा विकास भएको आधुनिक चिकित्सा पद्धतिका विषयमा कार्यपत्र प्रस्तुत। बीपी प्रतिष्ठानमा मृत शरीरमा प्रत्यक्ष प्रशिक्षण कार्यशाला सम्पन्न। झापामा टिप्परको ठक्करबाट श्रीमानको मृत्यु, श्रीमती घाइते। प्रतिनिधि सभाको संसद अधिवेशन हिजो अन्त्य। सभामुख अग्निप्रसाद सापकोटाद्वारा अधिवेशन अन्त्य भएको घोषणा। र धरानमा खुवालुङ नाटक प्रदर्शन हुँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।